ओके स्टुडेन्ट्स, अब चाहिँ यो अर्को टाइपको क्वेसन्सहरु हो है। जो क्वेसन्सहरुलाई हामी सल्भ कसरी गर्छौं भने कुरा हेरौं। यहाँ के छ भन्दाखेरि यो क्वेसन नम्बर 5 मा के भनिरहेछ भन्दाखेरि इफ h is the Planck's constant, c is the velocity of light, e is the electronic charge and v is the starting potential, then the maximum wavelength of emitted x-ray photon is given by है। यहाँ x-ray को प्रोड्युस हुन्छ, त्यो x-ray जो फोटोन हो, एक्सरे भनेको त अब गामा पार्टिकल्स हो, यानी कि फोटोन पनि के हो, गामा पार्टिकल्स नै हो। यानी कि जति पनि रेडिएसन छ सबै रेडिएसन भनेको अनचार्ज पार्टिकल हो, जो सबै के हो, हाम्रो गामा पार्टिकल्स हो है। त्यसो भए यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि उले के सोधिरहेछ भने क्वेशनले कि यहाँ जो एक्सरे जो प्रोड्युस हुन्छ, जो पोटेन्शियल कुनै पनि ठाउँमा कुनै पनि क्याथोडमा जो पोटेन्शियल अप्लाई गर्छ v, त्यसबाट इलेक्ट्रोन्स जो निस्किन्छ या कुन र त्यो इलेक्ट्रोन्स जो गएर कुनै पनि पोइन्टमा गएर स्ट्राइक गर्छ र त्यहाँबाट एक्सरे जो निस्किन्छ त्यो एक्सरे को चाहिँ वेभलेन्थ जो म्याक्सिमम हुन्छ त्यो कति हुन्छ भनेर सोधिरहेछ। जस्तो यहाँ चाहिँ हामीले चाहिँ के छ भन्दाखेरि एक्सरे प्रोडक्सनमा हामीले देखाएको छौं कि जस्तो यो मानव क्याथोड हो एउटा, जो क्याथोडमा एउटा सानो हाम्रो सेल पनि जोडेको हुन्छ। जो कुरा चाहिँ अहिले हामीले यो क्वेशनमा चाहिँ त्यस्तो हाम्रो रिलेसन छैन, त्यसैले हामी के गर्छौं भने डाइरेक्टली यो पोइन्टमा आउँछौं। जस्तो मानव यो एउटा हाम्रो के हो भने टार्गेट मेटल हो र यो के हो, एक्सरे हो। यो एक्सरे र यो टार्गेट मेटलको बीचमा के गरेको छ भने हाई पोटेन्शियल v अप्लाई गरिरहेछ र यहाँबाट इलेक्ट्रोन्सहरु इमिट भएर के गरिरहेछ भने यो टार्गेट सेलमा गएर स्ट्राइक गरिरहेछ र यहाँ के हुन्छ, यहाँबाट स्ट्राइक गर्दाखेरि इलेक्ट्रोन्सहरुले चाहिँ यहाँ के गर्छ भने बम्बार्डिङ गर्छ, जसले गर्दा के हुन्छ एउटा रेडिएसन निस्किन्छ, जो रेडिएसनको नाम के हो, एक्सरे हो। अब यो एक्सरे को जो वेभलेन्थ हुन्छ त्यो वेभलेन्थ कति हुन्छ रे भनिरहेछ म्याक्सिमम। त यहाँ हामीले के गर्ने भने यो पोटेन्शियल जो छ, जो पोटेन्शियलले के गरिरहेछ यो इलेक्ट्रोन्सलाई काइनेटिक एनर्जी दिइरहेछ है। जो काइनेटिक एनर्जी ले के गरिरहेछ भने यहाँबाट रेडिएसनलाई निकालिरहेछ है। हामीले यहाँ चाहिँ के छ भने एक्साइटेसन पोटेन्शियल जो हामीले पढाएको छौं, कुनै पनि एटम्समा जब इलेक्ट्रोन्सहरु जो आफ्नो एनर्जी लेभलमा हुन्छ त्यहाँ जो हामीले चाहिँ इलेक्ट्रोनबाट बम्बार्डिङ गर्छौं, मानव जस्तो यहाँको इलेक्ट्रोनलाई बम्बार्डिङ गर्दाखेरि इलेक्ट्रोन यहाँबाट निस्किन्छ र यहाँ भ्याकेन्सी क्रिएट हुन्छ। यसलाई फिलअप गर्नको लागि जो माथिबाट इलेक्ट्रोन्सहरु के हुन्छ भने यहाँ स्टिमुलेट भएर जो आउँछ त यहाँबाट के हुन्छ भने यहाँबाट रेडिएसन निस्किन्छ, जो रेडिएसनको के गरिरहेछ भने हामीले एक्सरे नाम दिएको छ है। यो एक्सरे पनि हुनुको एउटा रिजन छ, किनभने यसको एउटा सर्टेन रेन्जमा के हुन्छ फ्रिक्वेन्सी अनि वेभलेन्थ लाई गर्छ, जो कारणले गर्दा के भन्छ एक्सरे भन्छ। त त्यो हाम्रो चाहिँ यो क्वेशनसँग रिलेटेड कुरा हैन। हामी चाहिँ यो क्वेशनसँग रिलेटेड कुरा के हो भने जस्तो काइनेटिक एनर्जी यहाँबाट यो पोटेन्शियल v भएको ब्याट्रीले जो पोटेन्शियल अप्लाई गर्छ यो इलेक्ट्रोनमा, जो गरे यहाँ इलेक्ट्रोन स्ट्राइक गर्छ यो टार्गेट मेटल र यो टार्गेट मेटलबाट जो रेडिएसन निस्किन्छ त्यो रेडिएसनको चाहिँ वेभलेन्थ कति हुन्छ भन्ने कुरा भनिरहेछ भने यो के हुन्छ, यो रेडिएसनको एनर्जी हुन्छ। यानी कि यो काइनेटिक एनर्जी इलेक्ट्रोनले के गरिरहेछ यहाँ एनर्जी प्रोड्युस गरिरहेछ। जो एनर्जी कति हुन्छ भन्दाखेरि जो एनर्जी जो हामी क्याल्कुलेट गर्छौं भने यहाँ के हुन्छ भन्दाखेरि यो भनेको काइनेटिक एनर्जी भनेको हाम्रो यो काइनेटिक एनर्जी नै हुने भयो र अर्को कुरा के छ भन्दाखेरि यो रेडिएसनको एनर्जी हुने भयो। यो काइनेटिक एनर्जी भनेको हामीले पढाएको छौं पोटेन्शियलको केसमा हैन, किनभने हाम्रो वर्क डन इज इक्वल टु चार्ज बाइ जो पोटेन्शियल बाइ चार्ज छ त्यसको कन्सेप्टबाट हामी के लेख्छौं भन्दाखेरि EV लेख्छौं काइनेटिक एनर्जी र यो भनेको कति हुन्छ HF हुन्छ, जो भनेको कति हुन्छ hc बाइ लैम्डा हुन्छ। त लैम्डा इक्वल टु कति हुन्छ हाम्रो hc बाइ EV हुन जान्छ। यसरी हामी के गर्न सक्छौं क्याल्कुलेट गर्न सक्छौं। यो म्याक्सिमम होस् कि मिनिमम होस् यो कुरासँग हामी मतलब भएन, तर यहाँ चाहिँ के हुन्छ वेभलेन्थ जो हुन्छ त्यो मिनिमम नै हुन्छ है, सानो हुन्छ वेभलेन्थ एक्सरेको, किनभने फ्रिक्वेन्सी के हुन्छ ग्रेटर हुन्छ है। त्यसो भए यो के हुन्छ भन्दाखेरि तर यहाँ हामीलाई म्याक्सिमम भनिरहेछ, यहाँ क्वेशनले अलिकति कन्फ्युज गरिरहेछ हामीलाई। त्यसो सिधै हामी के भन्ने यो hc बाइ EV हुन्छ है। यो म्याक्सिमम र मिनिमम जाँदै नजाने हाम्रो यहाँ के छ भने रिलेसन सोधिरहेछ भने रिलेसन निकाल्दिने सिधै है। र त्यसपछि के भनिरहेछ भन्दाखेरि यो नेक्स्ट क्वेशनमा के भनिरहेछ, द x कम्पोनेन्ट अफ भेक्टर मेकिङ एन एंगल अफ 30 डिग्री विथ होरिजोन्टल इज 3, इट्स y कम्पोनेन्ट इज भनिरहेछ। यहाँ यो मेकानिक्सको क्वेशन हो है। यो मेकानिक्सको क्वेशनमा के भनिरहेछ भने स्केलर एन्ड भेक्टरमा हामीले पढाएको छौं कि जस्तो मानौ एउटा पोइन्टमा कुनै फोर्स एक्जिस्ट हुन्छ, मानौ यो पोइन्ट के छ, यो पोइन्टमा फोर्स एक्जिस्ट भइरहेछ र यो फोर्स जो छ मानौ फोर्स हो है, यो कम्पोनेन्ट कुनै फिजिकल क्वान्टिटी दिइरहेछ भने मानौ यो फोर्स नै हो। त्यसो भए यो पोइन्टमा जो हाम्रो एउटा कुनै क्वान्टिटी एक्जिस्ट भइरहेछ, जो एंगल कति बनिरहेछ भन्दाखेरि 30 डिग्री बनिरहेछ कोसँग, होरिजोन्टलसँग। र यो x कम्पोनेन्ट हो र यो y कम्पोनेन्ट हो। यो x कम्पोनेन्ट जो फोर्स को छ त्यो भनेको चाहिँ के हुन्छ f cos थीटा हुन्छ, हामीलाई थाहा छ सिम्पल कुरा हो। यो y कम्पोनेन्ट भनेको के हुन्छ f sin थीटा हुन्छ, मानौ यो फोर्सै हो भने। अब यहाँ हामीलाई के भनिरहेछ भने यो चाहिँ x कम्पोनेन्ट 3 छ जब 30 डिग्री को एंगल बनाउँछ भने यो हाम्रो के छ 3 छ। यो f भनेको हामीलाई थाहा छैन, cos 30 डिग्री भनेको कति हुन्छ √3/2 हुन्छ। हाम्रो f क्याल्कुलेट गर्ने हो भने 2 * 3/√3 हुन्छ
यसलाई हामीले क्याल्कुलेट गर्ने भने √3 हुन्छ यो, यानि कि 2√3 हुन जान्छ। यानि कि यो फोर्स जो छ त्यो 2√3 हो। र हामीलाई के सोधिरहेको छ y कम्पोनेन्ट कति हुन्छ। त y कम्पोनेन्ट भनेको हामीले के गर्यौं भने f को भ्यालु 2√3 राख्दियौं भने यो 2√3 राख्दियौं र यो sin भनेको हाम्रो कति छ 30 छ। 30 भनेको कति हुन्छ 1/2 हुन्छ। यो क्यान्सल भयो भने कति हुन्छ √3 हुन्छ। यानि कि y कम्पोनेन्ट हाम्रो कति हुन जान्छ √3 हुन जान्छ। यसरी हामी क्याल्कुलेट गर्छौं यो अब्जेक्टिभ क्वेशनमा है। र त्यसपछि के सोधिरहेको छ भने हाम्रो नेक्स्ट क्वेशनमा भनिरहेको छ कि अ म्यान 80 kg स्ट्यान्डिङ इन अ लिफ्ट, एउटा लिफ्टमा चाहिँ स्ट्यान्ड भइरहेको छ र फेरि के भनिरहेको छ भने द लिफ्ट मुभ्स अपवर्ड विथ युनिफर्म एक्सप्रेसन अफ दिस मच देन एपरेन्ट वेट अफ द म्यान इज भनिरहेको छ। एकदमै सो मच इजी क्वेशन हो यो है। हामीले 11th क्लासमा पढाएको छौं यो क्वेशन्स। यो क्वेशन्स चाहिँ हामीले के पढाएको छौं भने लिफ्टको मोसन्स हामी 11th क्लासमा मेकानिक्समा पढाएको छौं, जसमा चाहिँ के भन्छ भने जस्तो मानौं यो लिफ्टमा चाहिँ कुनै मान्छे छ एउटा है, यो लिफ्टमा कोही मान्छे छ र यो लिफ्टको के छ भने नर्मल रिएक्सन जब हामी चाहिँ के भन्छौं भने एपरेन्ट फोर्स भन्छौं r र यसमा के छ भने mg डाउनवर्डली लागिरहेछ र एक्सप्रेसनको कुरा छ यहाँ है। एक्सप्रेसनको कुरामा चाहिँ हामीले यहाँ हेर्ने हो भने अघि भर्खरै मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि दुईटा फोर्सहरु अपोजिट डिरेक्सनमा एक्जिस्ट भइरहेछ र डिफरेन्स इन फोर्स छ भने त्यसको जो रिजल्टेन्ट फोर्स हुन्छ त्यसले कुनै बडीलाई के गर्छ भने कुनै एउटा डिरेक्सनमा यसलाई मोसनमा ल्याउँछ है। यानि कि कुनै एउटा डिरेक्सनमा के हुन्छ बडी प्रोपेल हुन्छ भने यहाँ चाहिँ के छ भन्दाखेरि यसले के भनिरहेछ क्वेशन्सले कि एउटा चाहिँ लिफ्ट छ रे, यो लिफ्टमा चाहिँ एक्सप्रेसन छ रे है, युनिफर्म एक्सप्रेसन छ। जो एक्सप्रेसन भनेको कति छ भन्दाखेरि 4.9 मिटर पर सेकेन्ड स्क्वायर छ। यो भनेको 4.9 मिटर पर सेकेन्ड स्क्वायर छ र बडीमा भनिरहेछ एपरेन्ट वेट कति हो र मानव एपरेन्ट वेट भनेको हाम्रो r हो जो अपवर्डली एक्ट भइरहेछ। भनेको निकाल्नु पर्यो भने फर्स्टमा हामीले के स्टडी गर्ने भने यो दुईटा फोर्सहरु जो अपोजिट डिरेक्सनमा एक्ट भइरहेछ जसमा ग्रेटर कुन फोर्स छ, यो r ग्रेटर हो, यो एपरेन्ट वेट r ग्रेटर हो कि mg ग्रेटर हो भन्दाखेरि यो फोर्स जो छ यो फोर्स ग्रेटर भयो भने मात्रै के हुन्छ यो फोर्सलाई एक्सिड गरेर बडी के हुन्छ अपवर्डली मुभ गर्छ। भने यहाँ हामी के गर्छौं भने r माइनस mg इक्वल टु यो एउटा रिजल्टेन्ट फोर्स हुन्छ, यो एउटा के हुन्छ रिजल्टेन्ट फोर्स हुन्छ। जो फोर्स भनेको कुन फोर्स हुन्छ भन्ने कुरा हामीले के गर्छौं भने बडीको पाथलाई हेरेर पनि हामीले डिटरमाइन गर्न सक्छौं। यहाँ चाहिँ के छ बडी स्ट्रेट लाइनमा मुभ गर्छ यानि कि इनर्शियल फोर्स हुन्छ। त्यसो भए यहाँ के हुन्छ भने r इक्वल टु यो r इक्वल टु f जो छ त्यो ma हुन्छ र यो के हुन्छ mg यो साइडमा आएर प्लस हुन्छ। र यहाँ चाहिँ मास हाम्रो के छ मास 80 kg को बनिरहेछ है। मास 80 kg बनिरहेछ भने हामी के गर्छौं मासलाई 80 kg हामी कमन लिन्छौं। a भनेको 4.9 दिइरहेछ र g भनेको चाहिँ हामीलाई दिएको छैन भने हामी सिधै 9.8 लिने स्ट्यान्डर्ड भ्यालु लिने। यसलाई क्याल्कुलेट गर्यौं भने यसलाई क्याल्कुलेट गरेर हामी ल्यायौं भने यो चाहिँ हाम्रो के हुन्छ 120 आउँछ। यहाँ हामीले के गर्नुपर्छ भने क्याल्कुलेट गर्नुपर्छ है 80 यो 80 भयो अनि इन्टु यो दुईटालाई मल्टिप्लाई गर्यौं भने हाम्रो कति आउन जान्छ भन्दाखेरि 9.8 यानि कि यो चाहिँ हाम्रो हुन जान्छ कति भन्दाखेरि 4.9 यसलाई एड गर्नु है, यसलाई एड गर्नु 9.8 अनि 4.9 कति हुन्छ यो 17 अनि यो चाहिँ 13 14 हुन्छ यति हुन्छ। यसलाई चाहिँ 14.7 लिएर मल्टिप्लाई गर्यौं भने हाम्रो यो के हुन्छ भने 120 आउन जान्छ। यानि कि यो न्युटनमा आउँछ है, यो चाहिँ केजीमा आउँदैन। यहाँ जो हाम्रो दिइरहेछ यो भनेको चाहिँ हामीलाई यस्तो हुँदैन है। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि ओके यहाँ चाहिँ क्याल्कुलेट गरेर निकाल्दाखेरि यो जति आउँछ है जति आउँछ त्यसलाई हामी के गर्छौं भने f इक्वल टु mg गरेर चाहिँ हामी मास निकाल्न सक्छौं। यहाँ सोधिरहेछ के भन्दाखेरि एक्सप्रेसन अफ दिस मच देन एपरेन्ट वेट सोधिरहेछ है। यो एपरेन्ट वेट भनेको फोर्स हो। त्यसो भए यहाँ के हुन्छ भने हाम्रो 121 केजी नभएर न्युटन हुन्छ। यो कुरा याद राख्नु, यो क्वेशन्समा चाहिँ रङ दिएको छ। ओके त्यसपछि यो ठुलो कुरो भएन, यो सिम्पल कुरा हो। यो चाहिँ हाम्रो मेन कुरा के हो भने हामीले यहाँ फोर्सलाई कसरी क्याल्कुलेट गर्ने हो त्यो कुरा म्याटर हो। हाम्रो मेन म्याटर त्यो हो। यहाँ चाहिँ के छ भन्दाखेरि यो r र mg जो छ त्यसमा चाहिँ डिफरेन्स इन फोर्स इक्वल टु f कसरी हुन्छ अरे f इक्वल टु mg ma नै कसरी हुन्छ f इक्वल टु चाहिँ mb स्क्वायर मा r किन हुँदैन भन्ने कुरा हो है। यहाँ mb स्क्वायर यो f इक्वल टु mb स्क्वायर मा r किन हुँदैन किनभने यो बडी के छ सर्कुलर पाथमा छैन, यो स्ट्रेट लाइनमा छ। त्यसैले f इक्वल टु ma हुन्छ। यसरी हामी गर्न सक्छौं। जस्तो मलाई एकछिनको लागि यो बडी डाउनवर्डली मुभ गरिरहेछ भने यो त अपवर्डलीको लागि भयो। यो बडी डाउनवर्डली मुभ गरिरहेछ भने यानी कि यो लिफ्ट नै डाउनवर्डली मुभ गरिरहेछ भने एक्सप्रेसनको भ्यालु के हुन्छ डाउनवर्डली हुन्छ। डाउनवर्डली हुन गयो भने यो फोर्स के हुन्छ ग्रेटर हुन्छ यो फोर्स भन्दा। त्यसो भए हामी कन्सेप्ट के ल्याउँछौं r इक्वल टु यो r जो चाहिँ हामीले चाहिँ स्मरण भयो भने हामी यहाँ mg r गर्छौं है। mg r इक्वल टु के हुन्छ ma हुन जान्छ र एपरेन्ट वेट हामीले निकाल्यौं भने mg के हुन जान्छ ma हुन जान्छ। यो ma हुन जान्छ। फेरि यहाँ लाई कमन लिन्छौ g a गर्छ। यस्तो छ।
यसरी हामी एपरेन्ट वेट निकाल्न सक्छौँ। यसबाट अर्को पनि क्वेसन के राइज हुन सक्छ भने कि जस्तो बडी मानौ के छ भन्दाखेरि युनिफर्म एक्सप्रेसनमा गइरहेछ, यानी कि A = G छ, यस्तो मोसनमा गइरहेछ जहाँ के छ भन्दाखेरि बडी डनवार्ली मुभ गरिरहेछ र A = जो हाम्रो एक्सप्रेसन छ त्यो भनेको एक्सलेरेटिभ ग्राभिटीसँग इक्वल छ भने के हुन्छ, यहाँ चाहिँ A = G हुने भने एपरेन्ट फोर्स के हुन्छ 0 हुन्छ, यानी कि बडी यसलाई के भन्छ बडीको वेटलेसनेस कन्डिसन भन्छ, यानी कि बडीको के हुन्छ फ्री फल हुन्छ है। यस्तो टाइपको क्वेसनहरु पनि राइज गर्न सक्छ कि बडी चाहिँ एक्सलेरेटिभ ग्राभिटी चाहिँ हाम्रो के छ भन्दाखेरि एक्सप्रेसन अफ बडीसँग इक्वल छ भने के हुन्छ त बडीको फ्री फल कन्डिसन आउँछ, यानी कि बडी के हुन्छ वेटलेस हुन्छ है, वेटलेसनेसको त्यही कन्डिसन हो। ओके, त्यसपछि चाहिँ हाम्रो के छ भन्दाखेरि यो भइसक्यो। यो भइसकेपछि हामी के गर्छौं भने यो अर्को टाइपको क्वेसन के छ भन्दाखेरि यो क्यापिलरी ट्युबबाट क्वेशन्स हो है, सरफेस टेन्सन जो हामी 11 क्लासमा पढाएको छौं त्यहाँबाट क्वेसन सोधिरहेछ यो। र यो क्वेसनमा के भइरहेछ भने एउटा क्यापिलरी ट्युब छ रे, द क्यापिलरी ट्युब अफ लेन्थ दिस मच अरे 5 मिटर छ र भइरहेछ इन्टेरियर रेडियस कति छ भन्दाखेरि 0.1 mm छ, ओपन अन बोथ साइड्स अरे बोथ साइड ओपन छ र लोड vertically into water in a vessel if surface tension of water is 25 dyne per centimeter then भनिरहेछ। त्यसपछि क्वेसन हामीलाई अप्सन दिइरहेछ भनिरहेछ कि यहाँ चाहिँ म एकपल्ट क्वेसन सम्झाउँछु। यो क्वेसनले के भनिरहेछ जस्तो यहाँ के भनिरहेछ भने एउटा चाहिँ वाटर भेसल छ रे, त्यो वाटर भेसल्समा के गरेको छ भने एउटा 5 सेन्टिमिटर लङ भएको चाहिँ क्यापिलरी ट्युबलाई यहाँ चाहिँ राखिदिइरहेछ। जस्तो मानौँ चाहिँ यहाँ के छ भन्दाखेरि यस्तो छ, यस्तोमा के गरिरहेछ भने 5 सेन्टिमिटरको एउटा के छ भने यो एउटा चाहिँ हाम्रो क्यापिलरी ट्युब छ, जो क्यापिलरी ट्युबलाई यहाँ प्लेस गरिदिएको छ र यसको रेडियस कति दिइरहेछ भने यसको यो रेडियस जो छ यसको रेडियस भनेको 0.1 mm दिइरहेछ रेडियस र यसको लेन्थ कति दिइरहेछ 5 सेन्टिमिटर दिइरहेछ यहाँदेखि यहाँसम्म। र यहाँ जो सर्फेस टेन्सन जो एक्ट भइरहेछ यो पोइन्टमा सर्फेस टेन्सन एक्ट हुन्छ है, यो पोइन्टमा सर्फेस टेन्सन एक्ट हुन्छ जो हामीले पढाएको छौं 11 क्लासमा। यो पोइन्टमा सर्फेस टेन्सन जो एक्ट हुन्छ त्यो सर्फेस टेन्सन भनेको चाहिँ T = हामीलाई कति दिइरहेछ 25 डाइन पर सेन्टिमिटर दिइरहेछ है, डाइन पर सेन्टिमिटर। के भने सर्फेस टेन्सन = हामीलाई के थाहा छ F/L हुन्छ है, F/L भनेको के हुन्छ सर्फेस टेन्सन हुन्छ र सर्फेस टेन्सन हामीलाई 25 डाइन पर सेन्टिमिटर दिइरहेछ भने यस्तो पोइन्टमा चाहिँ यो जो वाटर चाहिँ यसमा राइज गर्छ उसले आफै भनिरहेछ वाटर राइज गर्छ कि फल गर्छ त्यसको हाम्रो मतलब भएन, सिधै हामी बुझ्ने कि यहाँ वाटर राइज गरिरहेछ, यानी कि यहाँ के छ भने एक्युट एंगल बनाइरहेछ है। त्यसो भए एक्युट एंगल बनाइरहेछ, एक्युट भनेको के बिलो द 90 डिग्री भयो भने के हुन्छ क्यापिलरी ट्युबमा चाहिँ एक्सन एसेन्ट अफ शाफ्ट हुन्छ है, यहाँ जो हाम्रो लिक्विड हुन्छ त्यो के हुन्छ माइत्र रेज गर्छ, यानी कि हाम्रो 90 डिग्री भन्दा ग्रेटर भयो भने के हुन्छ यो चाहिँ क्यापिलरी ट्युबमा जो लिक्विड हुन्छ त्यो के हुन्छ फल हुन्छ है। यो कुरा हामीले पढाएको छौं, यो सिम्पल कुरा हो। यहाँ चाहिँ हाम्रो के भनिरहेछ भने अब यो कुरालाई कसरी सल्भ गर्ने, यो क्वेसनमा जस्तो हाम्रो 5 सेन्टिमिटर लङ यो जो हाम्रो क्यापिलरी ट्युब दिइरहेछ जसको रेडियस 0.1 दिइरहेछ भने यसमा के हुन्छ यसले क्वेसनमा भनिरहेछ त्यो वाटर राइज टु हाइट 2 सेन्टिमिटर अपवर्ड 2 सेन्टिमिटर अपवर्डसम्म मात्रै राइज गर्छ रे कि वाटर राइजेस टु हाइट अफ 4 सेन्टिमिटर अपवर्ड 4 सेन्टिमिटर अपवर्डमा जान्छ कि सिनहरा भनिरहेछ राइज टु फुल लेन्थ अफ क्यापिलरी ट्युब एन्ड ओभरफ्लो पुरैमा जान्छ र ओभरफ्लो हुन्छ कि के हुन्छ र त्यसपछि भनिरहेछ वाटर रेज टु होल लेन्थ अफ क्यापिलरी एन्ड ओभरफ्लो होल लेन्थमा जान्छ रे 5 सेन्टिमिटरको 5 सेन्टिमिटरमै जान्छ र ओभरफ्लो हुन्छ के हुन्छ भनेर भनिरहेछ। त्यसो भए हामी यहाँ के गर्ने सिधै क्याल्कुलेट गरिदिने, हामीलाई के थाहा छ भन्दाखेरि यो चाहिँ h = हामीले पढाएको छौं 2t cos थीटा है, 2t cos थीटा बाइ ρrg यो फर्मुला पढाएको छौं। यो फर्मुला हामी गर्दिने, एंगल दिएको छ भने नेग्लेक्ट गर्दिने, यो एंगल दिएको छ भने सिधै हामी के गर्ने 2t बाइ ρrg यहाँ गर्दाखेरि यहाँ हाम्रो के छ भन्दा यो टेन्सन हामीलाई 2 इन्टु डाइनमा दिएको छ कति 25 र यो रो भनेको यो चाहिँ डेन्सिटी अफ वाटर चाहिँ कति हुन्छ सीजीएस युनिटमा हाम्रो 1 हुन्छ र यो चाहिँ हाम्रो रेडियस कति दिइरहेछ 0.1 mm दिइरहेछ, ल सेन्टिमिटरमा लग्यो भने 10 ले डिवाइड गर्यो भने 10 ले डिवाइड गर्यो भने कति हुन्छ 0.01 हुन्छ। त्यसो भए हामी यहाँ के गर्छौं 0.01 हाल्छौं र g भनेको कति छ हाम्रो 980 छ है। यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्यौं भने हाम्रो कति आउन जान्छ भन्दाखेरि 5 भन्दा बढी आउँछ है, यो 5.1 सेन्टिमिटरको रेन्जमा आउँछ। भने यहाँबाट हामीले के बुझ्नु पर्छ भन्दाखेरि यो दुईटा त हुँदैन 2 सेन्टिमिटर र 4 सेन्टिमिटरसम्म राइज गर्छ भनेको हुँदैन, हुन्छ भने सी र डी मध्ये कुनै एउटा हुन्छ। त यो दुईटामा चाहिँ हामीले करेक्ट आन्सर कसरी चुज गर्ने भने यहाँ भनिन्छ वाटर राइज टु फुल लेन्थ अफ क्यापिलरी एन्ड ओभरफ्लो है। यो त फुल 5 सेन्टिमिटर छ 5 सेन्टिमिटर छ लगभग यो 5.1 को रेन्जमा गयो भने के हुन्छ यो
फुलमा चाहिँ फ्लो हुन्छ र ओभरफ्लो पनि हुन्छ। र सेकेन्डमा भनिरहेको छ वाटर रेज टु होल लेन्थ अफ क्यापिलरी एन्ड ओभरफ्लो। यसमा यो दुईटा चाहिँ के छ भन्दाखेरि चाहिँ होलमा जान्छ अरे 5 सेन्टिमिटरमा जान्छ अरे 5 सेन्टिमिटरमा जान्छ र ओभरफ्लो हुन्छ। 5 सेन्टिमिटरमा ठ्याक्कै गयो भने ओभरफ्लो हुन्छ हुँदैन नि, किनभने यो 5 सेन्टिमिटरमा ठ्याक्कै गयो भने यो 5 सेन्टिमिटरको भ्यालु आइदिएको भए यो के हुन्थ्यो ठ्याक्कै 5 सेन्टिमिटरमा गएर सेट हुन्थ्यो, ओभरफ्लो हुँदै हुँदैन थियो है। तर यहाँ चाहिँ के छ भन्दाखेरि जस्तो यो चाहिँ भ्यालु हाम्रो कति आउन जान्छ भन्दाखेरि यो भ्यालु ठिक छ हाम्रो सेन्टिमिटरमा छ है, ठिक छ यो है, यो भ्यालु चाहिँ ठिक छ हाम्रो चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि यो 980 छ, यो 0.01 छ, यो भनेको 2 × 25 छ है। यसलाई हामी यसरी गर्यौं भने यो 5.1 हुन जान्छ र यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो डी नम्बरको क्वेशन हुँदै हुँदैन, किनभने होल लेन्थमा गएर फिलअप भयो भने ओभरफ्लो हुने चान्सै हुँदैन। त यो चाहिँ हाम्रो के हुन्छ भने सी नम्बरको चाहिँ आन्सर हुन्छ, करेक्ट आन्सर भनेको वाटर रेजिस्ट टु फुल लेन्थ अफ क्यापिलरी एन्ड ओभरफ्लो है। लगभग यसको फुल त फुल हुन्छ 5.1 तिर गयो भने 5 भन्दा बढी भयो त्यो फुल होल के भन्छ फिलअप भयो र के हुन्छ त्यो ओभरफ्लो पनि हुन्छ। तर यो चाहिँ के हुन्छ भने होल क्यापिलरी लेन्थमा चाहिँ राइज गर्यो भने त्यो ओभरफ्लो नि हुँदैन है। त्यसैले यो पोइन्टमा चाहिँ अलिकति कन्सियस भएर हामी के गर्यो भने अप्सनलाई चुज गर्ने है। यस्तो पोइन्टहरुमा के गर्छ भने स्टुडेन्ट्सले बढी म्याक्सिमम चाहिँ यहाँ भङ गर्छ है। त्यसैले चाहिँ यो पोइन्टमा चाहिँ हामी के गर्ने भने सिरियसली यो पोइन्टलाई चाहिँ राम्ररी एनालाइज गर्ने र सी नम्बरको पोइन्टलाई चुज गर्ने। ओके त स्टुडेन्ट्स यसरी हामी के गर्न सक्छौं भने यो पोइन्ट जो छ हाम्रो यो चाहिँ इम्पोर्टेन्ट छ। यो पोइन्टबाट चाहिँ के छ भने धेरै नै क्वेशन्सहरु स्टार्ट गरिरहेको हुन्छ। यो पोइन्टमा चाहिँ क्वेशन्स यहाँ एउटा चाहिँ नलेज के बुझ्ने भने यो जस्तो मान चाहिँ यो क्यापिलरी ट्युबलाई चाहिँ हामीले लिक्विडमा चाहिँ डिप गर्यो भने यहाँबाट एसेन्ट अफ स्याप हुन्छ। एसेन्ट अफ स्याप भयो भने यो पोइन्ट जुन पोइन्टमा गएर यो स्ट्याटिक हुन्छ यानी स्ट्याटिक नभए पनि जुन पोइन्ट छ जस्तो मान यो पोइन्ट छ, यो पोइन्टको इच पोइन्टमा के छ सरफेस टेन्सन एक्जिस्ट भइरहेछ। जो सरफेस टेन्सनले के गर्छ भने बडीलाई चाहिँ अपवर्डली चाहिँ मुभ गर्नको लागि हेल्प गर्छ। जस्तो यो सरफेस टेन्सन के छ भने यहाँ एडेसिभ फोर्स छ। एडेसिभ फोर्समा के हुन्छ भने दुईटा मोलिक्युल्सहरुको बीचमा फोर्स अफ अट्र्याक्सन हुन्छ। जो अट्र्याक्सनले गर्दा के हुन्छ एउटा टेन्साइल फोर्स क्रिएट हुन्छ। जो टेन्साइल फोर्सले के गर्छ यो मासलाई यहाँ जो कुनै पनि मास यहाँ लिक्विड जो छ त्यसलाई के गर्छ अपवर्डली चाहिँ एसेन्ड गर्नमा हेल्प गर्छ। भने यो पोइन्टमा चाहिँ h हाइट सम्म चाहिँ एसेन्ड गर्नको लागि चाहिँ हामीलाई जो म्याथमेटिकल फर्मुलाको जो जरुरत हुन्छ जो हामीले 11 क्लासमा चाहिँ डिराइभ गराएको छौं त्यो भनेको 2t cos ρRg हुन्छ। यो भनेको डेन्सिटी रेडियस र एक्सेलरेटिभ ग्राभिटी हो। यो भनेको सरफेस टेन्सन हो। यो भनेको चाहिँ के हो कन्ट्याक्ट एंगल भन्छ, एंगल अफ कन्ट्याक्ट भन्छ यसलाई है। यो एंगल अफ कन्ट्याक्टले के गर्छ भने कुनै पनि लिक्विडमा एसेन्ड गर्ने हो कि डिसेन्ड गर्ने भन्ने कुरा प्रेडिक्सन गर्ने काम गर्छ है। 0 to 90 डिग्री सम्म भयो भने बडी के हुन्छ भने यसमा एसेन्ट अफ स्याप हुन्छ र 90 डिग्री भन्दा ग्रेटर भयो भने के हुन्छ यो चाहिँ डिसेन्ट अफ स्याप हुन्छ। यानी कि यसमा जो बडी चाहिँ राइज गर्छ या फल गर्छ त्यसको के हुन्छ डाउनवर्डली डिसेन्ट हुन्छ, यानी कि डिसेन्टली मुभ गर्छ, यानी कि डाउनवर्डली मुभ गर्छ है। यो कुरालाई हामी ध्यान दिनु परेको कुरा हुन्छ यो यस्तो टाइपको क्वेशन्सहरुमा। यो क्वेशन्सलाई हामी के गर्यो भने यसरी ट्याकल गर्ने है। र यस्तो टाइपको क्वेशन्सहरु गरिसकेपछि स्टुडेन्ट हामी चाहिँ नेक्स्ट क्लासमा के गर्छौं भने यस्तो टाइपको क्वेशनहरु अरु पनि सल्भ गर्छौं हामी है। सबै च्याप्टरको क्वेशन्सहरु जहाँबाट एराइज हुन्छ त्यहाँबाट सबैबाट हामी के गर्छौं भने क्वेशन्सहरुलाई डीपली चाहिँ सबै चाहिँ अप्सन्सहरुलाई हामीले क्लियरली बुझेर चाहिँ अप्सन कसरी चुज गर्ने भन्ने कुरा चाहिँ यहाँबाट हामी चाहिँ कन्सेप्ट डेभलप गर्छौं। ओके थ्यांक यू।